Welcome to Excel with Rama. You are watching Active Passive Voice Grammar Guide Series Part 3. Part 1 र 2 हेर्नु भएको छैन भने यसको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छ। मोर सेक्सनमा क्लिक गर्नु होला। आजको भिडियोमा सेन्टेन्सको बेसिसमा एक्टिभबाट प्यासिभमा कसरी लग्ने भनेर इजी टिप्स एन्ड ट्रिक्सको बारेमा हामी छलफल गर्नेछौँ। भिडियोको अन्त्यसम्म हेर्नु होला। सेन्टेन्स अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, इम्परेटिभ र अब्जेक्टिभ गरेर 5 टाइप्सको हुन्छ। यिनीहरूमध्ये आज हामी विशेष गरेर अफर्मेटिभ, नेगेटिभ र इन्ट्रोगेटिभ अन्तर्गत यस नो र डब्ल्युएस क्वेसन्सलाई कसरी एक्टिभबाट प्यासिभमा चेन्ज गर्ने भन्ने बारेमा विशेष छलफल गर्नेछौँ। सबैभन्दा पहिला अफर्मेटिभ सेन्टेन्स अर पोजिटिभ सेन्टेन्स पनि भन्छ यसलाई। पोजिटिभ सेन्टेन्स भन्ने बित्तिकै यसमा नेगेसन वर्ड नट पनि हुँदैन र क्वेसन मार्क पनि हुँदैन। सबैभन्दा पहिला यसको स्ट्रक्चरको बारेमा हेरौँ है त। सब्जेक्ट, वर्ब अनि अब्जेक्ट हुन्छ। प्यासिभमा अब्जेक्ट, बी वर्ब प्लस वर्ब 3 बाई अनि सब्जेक्ट। प्यासिभमा जानुभन्दा अगाडि यसको बेसिक रुललाई फेरि हामीले एकचोटि जानौँ है त। अब्जेक्टलाई हामी सब्जेक्टमा लिएर आउँछौँ अनि सब्जेक्ट चाहिँ अब्जेक्टमा हुन्छ। इट मिन्स सब्जेक्ट र अब्जेक्ट चाहिँ क्रस हुन्छ भने अब यसको बिचको जुन भर्ब छ त्यो भर्बलाई चाहिँ वर्ब 3 मा लिएर जानुपर्छ। वर्ब 3 मा लानुभन्दा अगाडि यसमा चाहिँ बी भर्ब चाहिँ राख्नुपर्छ। बी भर्बका 8वटा फर्महरू छन्। ती के हुन् भन्दाखेरि एम, इज, आर, वाज, वेयर, बी, बिइङ र बिइङ। एउटा इक्जाम्पल हेरौँ अनि यो इक्जाम्पललाई अझ केलाएर हेरौँ है त। He opens the window. He subject, opens main verb अनि the window चाहिँ object. एक्टिभबाट प्यासिभमा लग्दा जहिले पनि हामीले अब्जेक्टलाई चाहिँ चिन्नुपर्छ। The window object भएपछि यसलाई अगाडि लिएर आऊँ। The window opens यसलाई चाहिँ अब बी भर्बको हेल्प लिएर वर्ब 3 मा लिएर जाऊँ। The window is opened by him. By him is optional. Second example, she can brush her teeth. She subject, can modal auxiliary, brush main verb, her teeth object. अब her teeth लाई अगाडि लिएर आऊँ। Her teeth can be brushed by her. यो सेन्टेन्समा हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि मोडल auxiliary verbहरू जति पनि छन् तिनीहरूलाई प्यासिभमा लग्दाखेरि ती मोडल auxiliary verbको पछाडि बी मात्रै राख्यो हुन्छ। Her teeth can be brushed. Brushed verb 3 by her again optional. यसका मोडल्सहरू के छन् त? Can, could, shall, should, may, might, will, would अनि must. यी सबैलाई प्यासिभमा लग्दाखेरि यिनीहरूको पछाडि बी प्लस verb 3 राखे पुग्छ। अफर्मेटिभ सेन्टेन्स पछि अब हामी जान्छौँ नेगेटिभ सेन्टेन्समा। नेगेटिभ सेन्टेन्सको प्यासिभ बनाउँदाखेरि यसको 3टा मेन गोल्डन रुलहरू छ। 3टा गोल्डन रुल के हो भन्दाखेरि नम्बर 1 मा नेगेटिभ मार्कर पत्ता लगाउने, नट जस्ता के वर्डहरू छन् त्यो पत्ता लगाउने। नम्बर 2 करेक्ट अक्सिलरी वर्ब अथवा हेल्पिङ वर्ब युज गर्ने। नम्बर 3 नटलाई अक्सिलरी वर्बको ठ्याक्कै पछाडि राख्ने। इक्जाम्पल, he does not open the window. नेगेटिभ मार्कर नट। गोल्डन रुल अनुसार स्टेप नम्बर 2 यसको करेक्ट अक्सिलरी पत्ता लगाउनु पर्यो। डज नट ओपन भनेपछि यो सिम्पल प्रेजेन्ट टेन्समा छ। सिम्पल प्रेजेन्ट टेन्सलाई प्यासिभ बनाउँदा हामीलाई बी भर्ब एम इज आर चाहिन्छ। अनि द विन्डो अग्रीज विथ इज। अब यसको करेक्ट अक्सिलरी वर्ब के भयो त? इज। अब प्यासिभ बनाऊँ है त। द विन्डो is not. Rule number 3 अनुसार auxiliary verb पछाडि not राख्यौं। The window is not opened by him. Next example, she cannot brush her teeth. अब यहाँ negative marker not. Let's change this into the passive. Her teeth cannot be brushed by her. ध्यान दिएर हेर्नुस् त, cannot पछि be verb रहेछ। Cannot be brushed by her. One more example for this. They are not chasing him. Negative marker not. Auxiliary verb are. Him object भएपछि him लाई subject बनाउँदा he हुन्छ। he सँग are agree गर्दैन। he सँग agree गर्ने be verb भनेको is. So let's go to the answer. The answer is he is not being chased by them. By them optional. कुन चाहिँ टेन्समा कुन चाहिँ अक्सिलरी वर्ब युज गर्ने भनेर एउटा पीडीएफ फाइल बनाएको छ र त्यो पीडीएफ फाइल तल डिस्क्रिप्सन बक्समा चाहिँ लिंक गरिएको छ, त्यहाँ गएर हेर्नु होला।
अब पालो इन्ट्रोगेटिभ सेन्टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्स टु टाइप्सको हुन्छ एउटा यस नो क्वेसन्स अनि अर्को WH क्वेसन्स Yes, no questions starts with helping verb or auxiliary verb. अब auxiliary verb के छन् भन्दाखेरि am, is, are, was, were, has, have, had, do, does, did र मोडल्स भर्बहरूबाट मोडल्स क्यान कोड सेल्सर यिनीहरूबाट चाहिँ यस नो क्वेसन स्टार्ट भएको हुन्छ यस नो क्वेसन्सलाई प्यासिभ बनाउँदा यसको ध्यान दिनुपर्ने गोल्डन रुल्स के हो भन्दाखेरि यस नो क्वेसन्सको यसको हामीले सेन्टेन्स स्ट्रक्चर मात्रै चेन्ज गर्छौं मिनिङ चेन्ज गर्दैनौँ नम्बर 2 एज युजुअल यसमा हामी टेन्स चेन्ज गर्दैनौँ सो अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यस नो क्वेसन्स हामीले राम्ररी प्यासिभ बनाउन जान्यौं भने WH क्वेसन्स एकदमै सजिलो हुन्छ WH क्वेसन्सलाई धेरै बुझ्न टाउको दुखाउनै पर्दैन अब हेरौँ है त यस नो क्वेसन सिक्नुभन्दा अगाडि यसलाई हामी ब्रेक डाउन गरेर सिक्छौँ एकदम इजी फर्ममा यस नो क्वेसन स्टार्ट्स विथ have verb it means has have had Number 2, yes, no question starts with modal verbs. Can, could, will, would, shall, should, may, might, try, and must. Number 3, be verb start भएको yes, no questions. Am, is, are, was, were. अनि अन्तिममा do verb. Do, does, did. अब हामी yes, no questions लाई passive बनाउँदाखेरि यी चारवटा विभिन्न स्टेप्सबाट सिक्नेछौँ पहिलो स्टेप्स has have had को यदि yes no question has have had बाट स्टार्ट भएको छ भने यसलाई प्यासिभ बनाउने बेलामा हामीले been verb को हेल्प लिनुपर्छ यसको बारेमा हामीले पार्ट 2 मा चाहिँ छलफल गरिसकेका छौं अब एक्टिभ yes no questions लाई प्यासिभ yes no questions मा लग्दाखेरि हेर्नुपर्ने ध्यान दिनुपर्ने कुरा सब्जेक्ट अब्जेक्ट हुने भयो object subject हुने भयो स्पेशली has र have को केसमा object singular छ कि plural त्यो हेर्नु पर्छ फर एक्जाम्पल has she closed the shop यो yes no questions मा has she closed the shop यसलाई यो yes no questions हो कसरी चिनौं has बाट स्टार्ट भएको छ पछाडी क्वेशन मार्क छ नम्बर 2 अब ध्यान दिनुपर्ने कुरा यसको अब्जेक्ट कुन हो the shop the shop सिंगुलर भयो यो the shop सिंगुलर भएपछि योसँग अग्री के हुन्छ त has भनेपछि यसको प्यासिभमा क्वेशन्स पनि has बाट स्टार्ट हुन्छ अगाडि बढौं है त has the shop been के बाट आयो हाम्रो फर्मुला अनुसार has the shop been closed by her अर्को एक्जाम्पल has he brought vegetables object भयो अब यसलाई सब्जेक्ट बनाएर आउँदाखेरि भेजिटेबल्स भनेको प्लुरल भेजिटेबल्स चाहिँ has सँग अग्री गर्दैन अब चाहिँ had चाहिँ अब हामीले have मा चेन्ज गर्नु पर्छ सो द आन्सर बिकम्स have vegetables been brought by him ध्यान दिएर हेर्नुस् है त भेजिटेबल्स प्लुरल भएकोले has becomes have been हाम्रो रुल अनुसार आयो brought को brought verb 3 अब had बाट यस नो क्वेशन स्टार्ट भयो भने चाहिँ हामीलाई सिंगुलर प्लुरल हेरिरहनु पर्दैन बिकज had agrees with all the nouns and the pronouns past tense मा यसको सिंगुलर प्लुरल हुँदैन एक्जाम्पल had they rewarded her say अब यसको आन्सर had she been rewarded by them optional and don't forget to put question mark at the end question mark राख्न नबिर्सनु होला अब हामी मोडल्स तिर जाम मोडल्स वर्ब मा चाहिँ प्यासिभ बनाउँदाखेरि बी मात्रै थपे पुग्छ तर बिर्सनु नहुने कुरा यो क्वेशन फर्ममै हुनुपर्छ र क्वेशन मार्क हुनुपर्छ एक्जाम्पल would he solve the problem and the would modal auxiliary he subject solve main verb problem object अब यसलाई प्यासिभ बनाउँ है त would को would the problem object would the problem be रुल अनुसार आयो would the problem be solved को verb 3 solved by him optional question mark will the farmer sell the crops question mark यसको प्यासिभ बनाउँ है त यसको अब मोडल auxiliary will को will the crops object अगाडि आयो will the crop be sold अब be verb को पालो be verb बाट एक्टिभ क्वेशन स्टार्ट भयो भने यसलाई कसरी प्यासिभ बनाउने हेरौँ है त फर्स्ट एक्जाम्पल आर यु टेलिङ द ट्रुथ यो सेन्टेन्सलाई प्यासिभ बनाउँदाखेरि सबैभन्दा पहिला यसको अब्जेक्ट हेरौँ द ट्रुथ डज नट अग्री विथ आर
द ट्रुथ भन्ने अब्जेक्ट अब आरसँग अग्री हुँदैन, यो अग्री हुन्छ इजसँग। सो अब प्यासिभ यसमा क्वेसन कसरी स्टार्ट हुन्छ त इजबाट। सो द एन्सर इज द ट्रुथ बिङ टोल्ड। बिङ कहाँबाट आयो? रुल अनुसार कन्टिन्युअस टेन्स भएकोले बिङ आयो। Were they planning a trip? यो सेन्टेन्समा हेर्नुहोस् है त, वेयरबाट क्वेसन स्टार्ट भएको छ भने चाहिँ अब हामीसँग अप्सन कि वाज हो कि वेयर। अ ट्रिप अगाडि आउँदाखेरि अ ट्रिप अग्रिज विथ वाज, सो रुल अनुसार बिङ थप्नुपर्छ। अब हेरौँ है त, वाज अ ट्रिप बिङ प्लान्ड बाई देम। अब यस्तो क्वेसन्सको डु डज डिडबाट स्टार्ट हुने सेन्टेन्समा जाम। यदि यस्तो क्वेसन्स डु र डजबाट स्टार्ट भएको छ भने यसलाई प्यासिभ बनाउँदा हामीलाई एम इज आर चाहिन्छ भने, डिडबाट यस्तो क्वेसन स्टार्ट भएको छ भने वाज र वेयर चाहिन्छ। ओके, इक्जाम्पल, डु दे फाइन्ड द लस्ट ब्याग? हेर्नुहोस् है त, यो सेन्टेन्समा डुबाट क्वेसन स्टार्ट भएको छ, यसको अब्जेक्ट हेर्नु पर्यो। सबैभन्दा पहिला अब्जेक्ट हेर्नु पर्यो। अब्जेक्ट चाहिँ द लस्ट ब्याग छ। द लस्ट ब्याग भनेको सिङ्गुलर। सिङ्गुलर भनेपछि डु हुँदाखेरि सिङ्गुलर भएपछि अब हामीलाई चाहियो इज है त। सो द प्यासिभ अफ दिस सेन्टेन्स इज द लस्ट ब्याग फाउन्ड बाई देम। डज दे टाइप द डकुमेन्ट्स? यो सेन्टेन्स डजबाट स्टार्ट भएको छ, अब्जेक्ट चाहिँ द डकुमेन्ट्स छ। द डकुमेन्ट्स प्लुरल भनेपछि अब योसँग अग्री गर्ने विभव भनेको आर। सो द प्यासिभ क्वेसन स्टार्ट्स विथ आर। आर द डकुमेन्ट्स टाइप्ड बाई हर अप्सनल एन्ड डोन्ट फर्गेट टु पुट क्वेसन मार्क। अब पालो डिडको। डिडबाट यस्तो क्वेसन स्टार्ट भयो भने चाहिँ यसको प्यासिभ क्वेसन्समा हामीलाई कि वाज चाहिन्छ कि त वेयर। हेरौँ है त। Example, did I take the medicine? Did I take verb भयो, the medicine object। अब the medicine सिंगुलर भएकोले the medicine सँग was अग्री गर्छ। So the passive यस्तो question starts with was। Answer हेरौँ है त। Was the medicine taken by me? By me optional। One more example, did he fill all the bottles? All the bottles प्लुरल भयो। प्लुरल अब अगाडि आउँदाखेरि it agrees with where। प्लुरलसँग where अग्री हुने भएकोले अब यो यस्तो प्यासिभ चाहिँ whereबाट स्टार्ट हुने भयो। हेरौँ है त एन्सर, were all the bottles filled by him। अब यस्तो क्वेसन्स यति बुझिसकेपछि डब्लुएस क्वेसन्सको एक्टिभबाट प्यासिभमा लग्नलाई एकदमै सजिलो हुन्छ। हामीले डब्लुएच वर्डलाई मात्र अगाडि राखे पुग्छ, अरू सबै रुल हामी यस्तो क्वेसन्सको नै फलो गर्छौँ। डब्लुएस क्वेसन्सको एक्टिभबाट प्यासिभ बनाउने गोल्डन रुल नम्बर 1 के हो भन्दाखेरि, एक्टिभमा जुन डब्लुएस वर्ड छ प्यासिभमा त्यही नै डब्लुएस वर्ड युज गर्छौँ, एक्सेप्ट हु छ भने चाहिँ हामी यो केसमा चाहिँ बाई हुम राख्छौँ। नम्बर 2, प्यासिभ डब्लुएस क्वेसन्समा डब्लुएस वर्ड पछाडि हामीले अक्सिलरी भर्ब राख्नुपर्छ। कुनै अब्जेक्ट लिएर आउने होइन, पहिला अक्सिलरी भर्ब अनि बल्ल अब्जेक्ट अनि भर्ब 3। इक्जाम्पल हेरौँ है त। What does he cook? What डब्लुएस वर्ड भयो, does अक्सिलरी भर्ब, he सब्जेक्ट, cook मेन भर्ब। अब यसलाई प्यासिभ बनाउँदा रुल अनुसार जुन डब्लुएस वर्ड छ त्यही हामी पहिला लेखौँ, वाटको वाट। अब यसको पछाडि अक्सिलरी भर्ब आउनु पर्ने भयो। अब कुन चाहिँ अक्सिलरी लेख्ने भन्दाखेरि अब यस्तो क्वेसन्सको रुल सम्झिनुहोस्। डजबाट क्वेसन स्टार्ट भयो भने हामीलाई एम इज आर चाहिन्छ। सो करेक्ट अक्सिलरी भर्ब कुन भयो त इज। वाट इज कुक्ड बाई हिम। नेक्स्ट एक्जाम्पल, when will she clean the cups? हेर्नुहोस् है त, डब्लुएस वर्ड when, will अक्सिलरी भर्ब, सी सब्जेक्ट, क्लीन मेन भर्ब, द कप्स अब्जेक्ट भयो। अब यसको प्यासिभ बनाएर हेरौँ है त। रुल अनुसारको वेनको वेन, विल सी क्लिन द कप। अब यस्तो क्वेसन्समा सम्झिनुहोस् है त, विलबाट स्टार्ट भएको छ, नो निड टु वरी अबाउट अदर अक्सिलरिज, विलको विल भनेपछि वेन विल। अब ल्याउनुहोस् अब्जेक्ट, वेन विल द कप्स बी क्लिन्ड। विल भयो भने बी चाहिन्छ, बी क्लिन्ड बाई हर क्वेसन मार्क। नेक्स्ट एक्जाम्पल, why do people speak Spanish? अब एन्सरतिर लागौँ। वाइ को वाइ डुबाट स्टार्ट भएको छ। अब डु अक्सिलरी भर्ब भने चाहिँ एम इज आर चाहियो। द स्पेनिससँग इज अग्री गर्छ, सो
Why is Spanish object around? Speak about three spoken. Why is Spanish spoken by people? By people, absolutely optional. Next question. How much efforts can you put? अब यहाँनिर ध्यान दिनुपर्ने कुरा WH question how छ अनि how मात्र छैन योसँग how much छ. So how much जस्तै how many, how deep, how long, how far भन्ने expression WH expressions आयो भने यसलाई छुट्याउन मिल्दैन. So how much money, how much water, how much milk भन्ने छ नि यसलाई सँगै राख्नु पर्छ है त. अब यसको प्यासेजमा जाउँ. क्वेशन्स हेरौँ. How much efforts can you put? अब यसको एन्सर्समा जाउँ. How much efforts can be put? So rule answer how much efforts छुट्याउन मिलेन. How much efforts can model as it is. How much efforts can be put को पुट्ने. जस्तो verb 1, verb 2, verb 3 एउटै हुन्छ. So the final answer how much efforts can be put question mark. One more example. Where does he plant the trees? Where WS word does auxiliary verb भयो. पछाडि चाहिँ the trees छ. भनेपछि त्यो object the trees लाई अगाडि ल्याउँदा it agrees with are. So where are the trees planted? अब whoबाट start हुने एउटा क्वेशनको एक्जाम्पल हेरौँ. Who भयो भने हामी यसलाई by whom ले रिप्लेस गर्छौँ. Who will compose the song? अब rule अनुसार who becomes by whom. By whom will the song be composed? Who को अर्को एउटा एक्जाम्पल हेरौँ. Who sells the land? So who becomes by whom? By whom अब auxiliary verb चाहियो. The land भएपछि अब हामीलाई is चाहियो. By whom is the land sold? Question mark. So अब WH questions को structure लाई फेरि एकचोटि रिभाइज गर्नुपर्दा WH questions always starts with the same WH word. जुन WH word छ त्यही नै राखिन्छ अनि it is followed by auxiliary verb. WH word पछि auxiliary verb राख्छौँ अनि त्यसपछि subject अनि verb 3 राख्छौँ र by subject question mark. Number 2 ध्यान दिनुपर्ने कुरा how much, how many, how deep, how long, how far जस्ता expressions आयो भने यसलाई ब्रेक गर्न मिल्दैन. योसँग आएको नाउनलाई पनि हामीले सँगै राखेर passive questions बनाउँछौँ. टेन्स को बेसिसमा कुन चाहिँ be verb युज गरेर passive बनाउने yes no को स्ट्रक्चर WH क्वेशन्स को स्ट्रक्चर एफर्मेटिभ को नेगेटिभ को स्ट्रक्चर्स को पेसिभ भोइस को स्ट्रक्चरहरूलाई हामीले एउटा PDF फाइल बनाएका छौँ र त्यो PDF फाइल यहाँ डिस्क्रिप्सन बक्समा अट्याच गरेको छ. त्यसलाई डाउनलोड गरेर अझ डिटेलमा हेर्नु होला. Thank you for watching. I hope this made the things clear. Optative sentence, imperative sentence र अरू एक्सेप्सन्सहरूको प्यासिभ कसरी बनाउने भनेर हामी अर्को भिडियोमा आउनेछौँ. त्यतिन्जेलसम्मको लागि stay safe and take care. Bye bye. And don't forget to subscribe the channel.